हामी अरु खेलिरहेको थियौँ अनि पछि बहिनी रोएको आवाज आएर अनि हामी त्यता पुग्दाखेरि अनि कार्टुनमा भेटेको उहाँ पर माथि चाहिँ चौरीमा जहिले हामीले साँझ परेपछि चाहिँ खेल्न लाने गरेको छ अनि हिजो पनि त्यही क्रममा जाने क्रममा चाहिँ यो बच्चाहरूले चाहिँ भेटेछन् मलाई फोन गरेर बोलाएपछि चाहिँ म गएर चाहिँ लिएर आएको यो नानी कार्टुनमा थियो कार्टुनमा उठाउने बित्तिकै बच्चा हाँसिरहेको के मलाई हेरेर च्याप्प समातेर हाँसिरहेको बेलुकादेखि खुवाएको बच्चा कति भोकाएको रहेछ होइन कति बेलादेखि अब लगेर राखेको थियो म यो नानीहरू चाहिँ अब कसैको आमा बुवा छैनन् कसैको चाहिँ छोडेर गएको कसैको चाहिँ डेथ भएको आमाको प्रेम नै संसारमा सबैभन्दा पवित्र मानिन्छ तर सबै आमाहरू त्यस्ता नहुँदा रहेछन् तपाईँले देखिरहनु भएको बच्ची जसले धरतीमा पाइला टेक्ने बित्तिकै आफ्नै आमाले झाडीमा फालिदिन् यो बच्चीको के दोष थियो न त उनले चाहेर यो धरतीमा आएकी थिइन् न त कुनै गल्ती नै गरेकी थिइन् जसको सजाय आफ्नै आमाबाट भोग्नु पर्यो तर सबै मानिसहरू त्यति स्वार्थी पनि हुँदैनन् तपाईँले देखिरहनु भएको दिदी जसले बच्चीको उद्धार गरेर आमाको माया दिनुभएको छ यति मात्र होइन रगतको नाता नभए पनि दिदी धेरै सन्तानको आमा हुनुहुन्छ धेरै बच्चीहरूलाई उद्धार गरेर आफ्नै छोराछोरी जस्तो गरेर पाल्नु भएको छ आज हामीले उहाँसँगै कुराकानी गरेका छौँ त्योभन्दा पहिले उहाँ महान दिदीलाई सम्मानस्वरूप यो भिडियो लाइक कमेन्ट गर्न नभुल्नुहोला र जसले यो बच्चीलाई फालिन् यो भिडियो उहाँसम्म पुर्याउनको लागि तपाईँहरूले एक सेयर गर्न नभुल्नुहोला उहाँलाई पनि थाहा होस् कि सबै आमाहरू त्यति स्वार्थी र निष्ठुरी हुँदैनन् अब भने चाहिँ आउनुहोस् दिदीसँग गरिएको कुराकानीतर्फ लागौँ दर्शकबिन यतिखेर हामीसँग समाजसेवी पुष्पा अधिकारी देखिरहनु भएको छ हामी बाल केयर बालगृहमा आइपुगेका छौँ र उहाँले भर्खरै एकजना सानो नानीलाई पनि संरक्षण गरेर ल्याउनु भएको छ तपाईँलाई स्वागत छ नमस्ते यहाँसम्म आइदिनु भयो यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु के छ आरामै हुनुहुन्छ आरामै छौँ अहिलेसम्म त नानी कि बाबु हो यो हाम्रो नानी हो अनि नानीलाई चाहिँ कस्तो अवस्थामा भेट्नुभयो तपाईँले यो नानीहरू हाम्रो यो छोरीहरू चाहिँ लकडाउनको बेलादेखि अब स्कुल सिस्कुल केही भएन अनि त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू यतातिर खेल्ने चौरी नभएको कारणले गर्दाखेरि उहाँ पर माथि चाहिँ चौरीमा जहिले हामीले साँझ परेपछि चाहिँ खेल्न लाने गरेको छ अनि हिजो पनि त्यही क्रममा जाने क्रममा चाहिँ यो बच्चाहरूले चाहिँ भेटेछन् मलाई फोन गरेर बोलाएपछि चाहिँ म गएर चाहिँ लिएर आएको कस्तो अवस्थामा हुनुहुन्थ्यो यो नानी कार्टुनमा थियो र कार्टुनमा भएको बच्चालाई चाहिँ मैले यिनीहरूले फोन गरेपछि अब कस्तो अवस्थामा छ भनेर सोधेँ अवस्था ठिक छ बच्चाको अवस्था ठिक छ भनेर भने अनि त्यसपछि ल ठिक छ भनेपछि म यहाँबाट 5 मिनटभित्रमा चाहिँ उहाँ पुगेर बच्चालाई चाहिँ मैले रिसिभ गरेर चाहिँ मैले लिएर आएको रोइरहनु भएको थियो हजुर रोइरहनु भएको थियो बच्चा म जाँदाखेरि चाहिँ चुप लागिसकेको थियो उता फर्क न के अरे म जाँदाखेरि चाहिँ बच्चा चुप लागिरहेको थियो यिनीहरूले भेट्दाखेरि चाहिँ रोइरहेको रहेछ बच्चा यिनीहरू खेलिरहेको चौरीमा र बच्चा रोइरहेको आवाज सुनेपछि चाहिँ कहाँ के भयो भनेर हेर्न जाँदाखेरि त कार्टुनमा बच्चा देखेछ बच्चा देख्ने बित्तिकै ठुलो नानीले चाहिँ आन्टी छिटो आउनु पर्यो भनेर मलाई फोन गर्यो त्यसपछि चाहिँ म यहाँबाट गएको सुरुमा कुन चाहिँ नानीले देख्नु भएको सबै यिनीहरू खोइ 3-4 जना को थियो पाँचजना थियो कस्तो के गर्दै थियो नानी भन त उहाँ के भन्दै हुनुहुन्छ अङ्कलले के कस्तो अवस्थामा भेट्नुभयो हामीहरू खेलिरहेको थियौँ अनि पछि बहिनी रोएको आवाज आएर अनि हामी त्यता पुग्दाखेरि अनि कार्टुनमा भेटेको प्लिज मम्मा हामीलाई लग्नु न यो बहिनी भनेर ल्याएको अनि तपाईँलाई चाहिँ उहाँहरूले फोन गरेर भन्नुभयो हजुर फोन गरेर अहिले चाहिँ नानीको अवस्था कस्तो छ नानीको अवस्था ठिक छ मैले चाहिँ अनि त्यतिखेर भेट्ने बित्तिकै कार्टुनबाट उठाएँ होइन उठाउने बित्तिकै बच्चाको अवस्था चाहिँ कस्तो छ भनेर सबभन्दा पहिले कार्टुनमा उठाउने बित्तिकै बच्चा हाँसिरहेको के मलाई हेरेर च्याप्प समातेर हाँसिरहेको अनि त्यसपछि अनि मैले यसो दिमागमा बच्चा अपाङ्ग पो हो कि केही हो कि होइन शरीरमा केही छ कि त्यही भएर पो यसरी फालेको हो कि भनेर हेरेँ तर बच्चा एकदमै स्वस्थ रहेछ अनि त्यसपछि हस्पिटल छैन आज मैले लान्छु भनेको अब आज हेर्नु न मैले भ्याउँदै भएन अब भोलि चाहिँ लानु पर्ला डक्टरसँग कुरा गरेर रेडी गरेर राखेको थिएँ तर मैले लानै भ्याइनँ आज भोलि चाहिँ लान्छु अहिले अब के खुवाइरहनु भएको छ मैले यही लाक्टोजिन खान्छ खाइरहेछ
कहाँ राति देखि हिजो बेलुका देखि खुवाएको बच्चा कति भोकाएको रहेछ हैन कति बेला देखि अब लगेर राखेको थियो आधी डब्बा बनाइसक्यो छ ल्याक्टोजिन एक डब्बा ल्याक्टोजिनलाई त अब यसरी नानीलाई हैन अब भगवान त हो है उहाँलाई यसरी बाटोमा फालेको देख्दाखेरि चाहिँ तपाईको आफ्नो भित्री मन चाहिँ कस्तो भइराछ मैले चाहिँ सुरुमा रिसिभ गर्दाखेरि चाहिँ मलाई एकदमै मन रोयो एकतर्फ म खुसी थिएँ भने अर्कोतर्फ चाहिँ अझैमै दुःख थियो लाग्यो किन भन्दाखेरि म पनि एउटा आमा भइसकेको मान्छे हैन 9 महिना पेटमा बच्चा पोक्दाखेरि कति धेरै पीडा हुन्छ कति धेरै गाह्रो हुन्छ भन्ने कुरा त्यो म आफूले स्वयं पनि भोगेको छु र फेरि अनि के सोचे भने कुनै बाध्यताले हो कि यस्तो गरेको हैन अनैतिक सम्बन्धको कारणले पो यस्तो हो कि रिसको आवेगमा पो यस्तो गरेको हो कि भनेर हैन कतिपय मिडियाहरूसँग मैले उहाँलाई आह्वान पनि गरेको छु यदि तपाई त्यस्तो रिसको आवेगमा आएर गर्नु भएको भने धैर्य गरेर सोच्नु तपाईको बच्चा सुरक्षित छ र सम्पूर्ण डकुमेन्ट लिएर आउनुस् आफ्नो बच्चा चाहिँ लिएर जानुस् चाहिँ भन्न चाहन्छु मैले अब उहाँ जस्तो यसरी बच्चालाई हैन यसरी फाल्ने लाई चाहिँ के भन्न चाहनुहुन्छ मैले चाहिँ हाम्रा दिदीबहिनी फाल्ने भनेको त दिदीबहिनी नै हो हैन र कसैसँग त्यस्तो सम्बन्ध भएर अनैतिक बच्चाहरू नपुग्यो भने आफू केयरफुल हुनु पर्यो र जताभावी यसरी नफालौ बरु जन्मिएर हस्पिटलैबाट भए पनि हैन दिनु को हुन्छ सबैको समस्या हुन्छ उहाँको मात्रै होइन मेरो मात्रै होइन सबैको हुन्छ के प्राय जसो मान्छेको त्यस्तो भइदिन्छ र त्यस्तो अवस्थामा उहाँ यही नानीलाई पनि उहाँले कतैतिर यसरी बालगृहहरूमा कन्सल्ट गर्नुभएको भए हुन्थ्यो यति धेरै ठुलो संस्थाहरू छन् होइन र बच्चा पाल्ने बुढाबुढी पाल्ने छ र उहाँहरूले चाहिँ त्यसरी सम्पर्क गरेर चाहिँ दिनुभएको भए अझ झन् राम्रो हुन्थ्यो र उहाँले चाहिँ एकदम बच्चालाई सुरक्षित तरिकाले चाहिँ छोडिदिनु भएको रहेछ त्यसरी पोलिथिनमा फाल्नु भएको थिएन मारेर फाल्नु भएको थिएन नालामा फाल्नु भएको थिएन होइन त्यो कारणले गरेर चाहिँ जेस् जस तपाईँले नानीको कन्डिसन देख्दाखेरि चाहिँ उहाँले नि माया गरेरै छोड्नु भएको छ माया गरेरै छोडेको जस्तो लाग्यो केही पर्सेन्ट चाहिँ आमाको भूमिका चाहिँ निभाइदिनु भएको रहेछ खास अब यसरी धेरै बच्चाहरू फालिएको केसहरू धेरै आछन् होइन के कारणले यस्तो हुनसक्छ मलाई चाहिँ यो सामाजिक सञ्जालकै दुरुपयोगको कारणले जस्तो लाग्छ होइन राम्ररी चलाउनेको लागि यो पनि राम्रो छ र नराम्रो गरेर चलाउनेको लागि यो पनि नराम्रो छ र मलाई चाहिँ धेरै जसो यस्तै अब अहिले चिन्नु परेको छैन जान्नु परेको छैन है सबै कुरा फेसबुकले कन्ट्याक्ट गरेको छ र गयो एकछिनको लागि क्षणिक रमाइलोले गर्दा भएकै घटनाहरू जति जस्तो लाग्छ कि मलाई सबैभन्दा यो उसकै कारणले होइन इन्टरनेटकै कारणले चाहिँ मतलब चाहिँ यो चाहिँ अब अवैधानिक हजुर अब राम्ररी चलाउनको लागि फेरि यो एकदमै राम्रो छ होइन अब यो हजुरहरूले थाहा पनि पाउनुहुन्थेन होला होइन यसरी बच्चा यसरी छोडियो भनेर यही फेसबुक सञ्जाल सामाजिक सञ्जाल मार्फत चाहिँ हजुरहरूले थाहा पाएर चाहिँ आउनुभयो अब केही कुराको लागि राम्रो छ भने केही कुराको लागि चाहिँ नराम्रो पनि छ अब नानी तपाईँले ल्याउनु भएको छ होइन तपाईँलाई चाहिँ अब अलिक समस्या नै भइरहेको होला यतिखेर एडप्ट गर्नेको फोनहरू कतिको आइरहेछ कति धेरै फोन आइरहेछ किन नदिने मसँग क्वेसन गर्नुहुन्छ सिधै अब कसरी मैले भन्ने कसरी दिने अहिले मैले 100 बच्चा राखेँ भने पनि 100 बच्चा लाने मान्छे आइसक्नु भएको छ अब सही मान्छे हो कि गलत मान्छे हो मलाई थाहा छैन होइन र अब बच्चा सुरक्षित छ डकुमेन्ट लिएर म उसको आमा हो भनेर आउनुहुन्छ भने म दिन तयारी छु मैले दिदिनँ भन्दिनँ र अब यति धेरै मलाई फोन म्यासेज आइरहेछ फोन त त्यस्तै हो उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ प्लिज मैले यो बच्चा चाहिँ म छोरी मेरो यो बालगृहमा अझ पनि मैले 15 छोरीहरूलाई चाहिँ मैले राखिरहेको छु र छोरी मान्छे चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ यसरी बढी फाल्ने ओर्ने गरेको कारणले मैले छोरीलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ यसरी राखिरहेको छु र छोरी मान्छे यदि छोरा पायो भने त मैले कतैतिर मलाई त्यस्तो अब पायो भने त मैले दिन्छु होइन र छोरी चाहिँ म आफैले चाहिँ राख्छु भन्ने चाहिँ मलाई हामीले अब तपाईँको वरिपरि धेरै नानीहरू देखिरहेका छौँ होइन धेरै नानीहरूको आमा हुनुहुन्छ तपाईँ उहाँहरूलाई चाहिँ कस्तो अवस्थामा कहाँ कहाँबाट ल्याउनु भयो म यो नानीहरू चाहिँ अब कसैको आमा बुवा छैनन् कसैको चाहिँ छोडेर गएको कसैको चाहिँ डेथ भएको त्यस्तै त्यस्तै तर यस्तो सानो चाहिँ थिएन यो नानी चाहिँ 1.5-2 थियो मैले ल्याउँदाखेरि अहिले ऊ 6 भयो सबभन्दा कान्छी उही थियो बालगृहमा अनि यो कन्सेप्ट तपाईँलाई यसरी अब असहाय बालबालिकाहरूलाई पाल्ने कन्सेप्ट यो महान विचार तपाईँको दिमागमा कसरी आयो
म चाहिँ बचपन बेलादेखि जतिखेर बुद्धि आयो यस्तै यस्तै सानो बच्चादेखि नै होइन र साथीहरूमा चाहिँ समाजसेवा गर्दै आएको थिएँ कि मैले साथीहरूमा कसरी गरेँ भने जो पढ्न गइरहेको छैन पढ्नबाट वञ्चित छ उसलाई आफूले लेख्ने कपी कलम भएर दिएर भए पनि लाउने चप्पल दिएर भए पनि चोरेर भए पनि होइन त्यसरी चाहिँ गर्दै आएँ झन् मलाई मनोबल बढ्दै गयो त्यसपछि मेरो दाजुको डेथ भयो मेरो भदैनी एक वर्षको मात्रै थियो होइन अनि त्यो बच्चाहरूलाई मैले स्याहारेँ त्यसपछि अनि अझ मलाई झन् त्यसले पनि अलिकति केही टच गर्यो र मैले माइती नेपालमा काम गरेँ माइती नेपालमा मैले 5 वर्ष काम गरेँ यस्तै बालबालिका महिला घरेलु हिंसामा परेका महिलाहरूको लागि चाहिँ मैले उद्धार गर्दै गरेँ होइन त्यसबाट पनि मलाई धेरै हौसला बढ्यो र अनि फेरि अब बालगृह मैले सञ्चालन गरेँ 4 वर्ष पुरा भयो 5 वर्ष लाग्यो र यसबाट पनि मैले धेरै ठाउँहरूमा मान्छेहरू भेटेँ र सहयोगी मनहरूले चाहिँ मलाई धेरै माया गरिदिनु भयो पुष्पा अधिकारी भनेर चिनिदिनु भयो र मलाई भन्दा पनि मेरो कामलाई चाहिँ चिनिदिनु भएको छ त्यसले पनि अझ मलाई हौसला बढेको छ यो केयर बालगृह कसरी स्थापना भयो थोरै बताइदिनु कसरी भन्दाखेरि मैले यो आफ्नै घरमा सञ्चालन गरेको छु र मैले एक्लैले चलाइरहेको छु मेरो 15 जना नानी र मेरो एउटा बाबु छ 16 जनाको आमा भएर चाहिँ म एक्लै बसिरहेको छु मेरो हस्बेन्ड चाहिँ जनकपुर जानकी मेडिकल कलेजमा जब होल्डर हुनुहुन्छ र म यहाँ बस्ने भनेको म मात्रै हो हरेक कुरा सबै अब सियोदेखि लिएर धागो अब हजुरहरू नै सोच्नु अब यो बच्चालाई पसल पठाउने कुरा आउँदैन र हरेक कुरा म एक्लैले आफैले चाहिँ म्यानेज गरिरहेको छु र पोहोर भदौदेखि चाहिँ म अलिकति मिडियामा आएर चाहिँ मैले सबैसँग चाहिँ सहयोगको लागि अपिल गरेँ र धेरै सहयोगी मनहरूसम्म पुग्यो सहयोगी मनहरूले देश विदेशबाट कसैले छोराछोरीको बर्थडेमा सम्झिदिनुहुन्छ कसैले आमाको बुवाको तिथिमा सम्झिदिनुहुन्छ कसैले बच्चाले बोलेको टच गरेर होइन र कसैले चाहिँ नाचगान बच्चाहरूले राम्रो राम्रो गरिरहेको हुन्छ त्यो कारणले गरेर चाहिँ जे गरिरहेको सहयोग गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूको साथ सहयोग सपोर्ट र हौसलाले चाहिँ म अझै अगाडि बढ्न चाहिँ मलाई सपोर्ट मिल्छ भन्ने चाहिँ मैले आशा राखेको छु तपाईँले नानीहरू मात्रै राख्नु भएको छ मेरो नानी मात्रै छ र मलाई कतिपय मान्छेहरूले छोरा र छोरीमा भेदभाव गर्नुभयो भन्नुहुन्छ प्लिज मैले यो भेदभाव गरेको होइन किन भन्दाखेरि हामीले बच्चा राख्दाखेरि लङ लास्टिङ सोच्नुपर्छ होइन र सर्ट टाइमको लागि आज राख्यो भोलि पठाउने होइन र भोलि समय बढ्दै जान्छ र बच्चाहरू ठुलो हुँदै जान्छ अब मेरो यहाँ एउटा फ्लोर दुईवटा फ्लोर एउटै बिल्डिङ मात्रै छ अब छोरा र छोरी एउटै राख्दाखेरि समस्याहरू रोग लाग्नुभन्दा रोगको बाटो छेक्नै जाति भने जस्तै होइन अब समस्या आउनुभन्दा अगाडि नै केयरफुल भएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ मैले यसो गरिरहेको छु नानी बाबुहरू कोही बोल्नु सक्नुहुन्छ सक्छ मजाले को बोल्नुहुन्छ एकजना बोल्नु त गीत गाउन आउँछ नानीहरूलाई नानु ल गीत गाऊ त एकजनाले ल सबैजना गाऊ ल अनि मम्मीको छेउमा जानुहोस् मम्मीको छेउमा
तपाईँहरूलाई धेरैले हेरिरहनु भएको छ होइन, उहाँहरूले नानीहरूको अवस्थालाई पनि महसुस गरिरहनु भएको होला, पक्कै पनि उहाँहरूले सहयोग गर्नु नै हुनेछ। नानी बाबुहरूको सबैको भविष्य एकदम उज्जवल रहोस्, तपाईँको यो केयर बालगृहको भविष्य पनि उज्जवल रहोस्। तपाईँ जस्तो महान आमाले नानीहरूलाई पालिरहनु भएको छ होइन, महान विचारलाई हामी सेल्युट गर्दै आजलाई चाहिँ बिदा लिउँ है। हस्, धन्यवाद।